If you join that party, Mr. President. You, from the title, you can carry a character to only mention like Prabha Pavlov. Oh, more only Nilo jacket, my thing. अरे भर्जन अथवा भनौँ योसँग जोडिएर आउने धेरै कुराहरू रातो रङसँग सरोकार राख्छ अथवा रातो रङ जोडिएर आउँछ अनि मैले ज्याकेटको रङ पनि परिवर्तन गरेँ रातो लाग्यो मलाई पनि प्रभाव पायो र यो फिल्म आफैमा पनि रमाइलो फिल्म छ मैले अलिकति कथा अघि सुन्न पाएँ कस्तो जन्डामा बन्दैछ कस्तो फिल्म हो भन्दा बडो रमाइलो फिल्म हो हँसाउने फिल्म हो हेल्दी इन्टरटेनमेन्ट यो फिल्ममा छ भन्ने कुरा आज अब भर्जन क्यारेक्टरहरूको मनोविज्ञानको कुरा उनीहरूको साइकोलोजीको कुरा अब धेरै कुरा मैले यहाँ भन्न थालेँ भने कथाले बाहिर आउँछ म धेरै भन्दिनँ तर यति मात्रै हो एउटा रमाइलो फिल्म बन्दैछ फिल्म मिस्टर भर्जन यो पर्सिबाट सुटिङ हेर्नुहोस् सुटिङ पनि अब 29 गते यही मङ्सिर 29 गते पुसमा गरे अब हुँदैन पहिलो साता भनेको पुस त्यसै पनि खास पुस नगरौँ मङ्सिर लास्टबाट भए पनि सुरु गर्ने भनेर यो पर्सिबाट सुटिङ सुरु भयो अनि रिलिज कहिले भनेर मैले सोधेको रिलिज त वैशाखको लास्ट विकमा रिलिज नै गरिदिने यो एकदम छिटो काम हुँदैछ यो फिल्मको र डेट अहिले नै तय छ वैशाखको लास्ट विक रिलिज अब लोकेसन कहाँ भन्दा खमेल रे खमेल अनि काठमाडौँ फिल्म अन्त नजाने भयो खमेल अब खमेल भन्ने बित्तिकै उग्र भन्ने जो जो हुनुहुन्छ तपाईँहरू उग्रवादी को को हो त्यहाँ पुग्नु यो अब ना ठाउँ लोकेसनको कुरा चाहिँ मेन ठाउँ मेन लोकेसन ठमेल ठमेल सँगसँगै काठमाडौँको विभिन्न ठाउँमा यो फिल्म सुटिङ हुन्छ पछिबाट सुटिङ सुरु हो र वैशाखको लास्ट विक रिलिज हो मिस्टर भर्जन मिस्टर भर्जन वर्ल्ड वाइड फिल्म्स डिस्ट्रिब्युसन प्रणालीको यो सेकेन्ड मुभी हो योभन्दा अगाडि यही ठाउँमा हामीले प्रेस मिट गरेका थियौँ पहिलो फिल्म कागजपत्र यो ब्यानरबाट कागजपत्र अहिले सुटिङ भइरहेछ कपिल विष्ट सो फिल्मको निर्देशक अहिले सुटिङ अपिल विष्ट अहिले धमाधम सुटिङ भइराखेको छ अब केही दिन पछाडि त्यो फिल्मको बारेमा फेरि कुरा गर्नुलाई हामी यहीँ जम्मा हुन्छौँ र वर्ल्ड वाइड रूपमै फिल्म डिस्ट्रिब्युसन अगाडि बढाउने हिसाबमा नाम अनुसारको काम वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसनले गर्दैछ अस्ट्रेलिया नेपाल सँगसँगै अन्य देशहरूमा पनि डिस्ट्रिब्युसन सँगसँगै फिल्म मेकिङको काम अगाडि बढाउँदैछ यो ब्यानरले यो जानकारी यहाँहरूलाई र मिस्टर भर्जिनको निर्माण कम्पनी वर्ल्ड वाइड फिल्म डिस्ट्रिब्युसन प्रणाली भइहाल्यो निर्देशकमा विशारद बस्नेत म विशारदलाई अगाडि बढाउँछु हेर्नुहोस् विशारद आफैमा हेर्दा कति आकर्षक देखिनुहुन्छ यता आउनुहोस् न मिस्टर भर्जिन अब मिस्टर भर्जिन टाइटल राख्ने वा नै हो अब उहाँ चाहिँ के हो मलाई थाहा छैन अब उहाँको बसाइका कुरा गर्ने हो भने नेपाल र इन्डिया बराबर जस्तो छ किन भन्दा इन्डियामा पनि उहाँ धेरै इन्स्टिच्युटहरूमा पढाउनुहुन्छ एक्टिङ पढाउने मान्छे एक्टिङ टिचर मान्छे मुम्बईमा कलकत्तामा अनि झारखण्डमा नेपालको कुरा गर्ने हो भने सुनिल पोखरेलको गेय एक्टर स्टुडियो र एभरेस्ट फिल्म एकाडेमीमा उहाँ पढाउनुहुन्छ टिचर पनि हो आफैमा राम्रो एक्टर पनि हो अब डिरेक्टर बन्दै यो चाहिँ कमर्सियल मुभीको डिरेक्टर पहिलोचोटि हुँदै हुनुहुन्छ मिस्टर भर्जनबाट अब सर्ट मुभीको कुरा गर्ने हो भने उहाँ अनुभवी भइसक्नु भएको छ यो टाइटल अनुसारको भएर हो क्यापमा पनि त्यस्तो लागेको यो यो केही छ त्यस्तो विशेष राजको ऱ्यान्डम होला ए ऱ्यान्डमली आउने कुरा हो विवाहित के हो विवाहित अब मैले सोधिनँ अब सोध्दै जाँदाखेरि अलिक गाह्रो हुन्छ यति भएपछि उत्तर प्रायः जस्तो आइ नै अब विशारदको काम कमर्सियल उत्तर राम्रो आयो यताबाट सोधिँदो रहेछ हाफ प्यान्ट किन सधैँ लाउने मैले सोधेँ फुल प्यान्ट किन परेछु राम्रो छ यस्तो राइटर भएपछि पुगेन कुरो भर्जन नै हो नि होइन होइन मिस्टर भर्जन टाइटल भएको कारणले गर्दा सोध्न त पाउनु पऱ्यो नि मैले एन्सर पनि चाहियो यो अब बडो गाह्रो एन्सर चाहियो अरे उहाँहरूलाई मैले मलाई त चाहिएको होइन म त खालि सोध्ने मात्रै मुभीको जोन ल्यान्छ नि एन्सर दिनु होला मेरो ब्याङ्कको काम कता कता छ भन्ने कुरा चेक गरेपछि मलाई थाहा हुन्छ अब नसकिने हो यसबाट पनि थाहा हुन्छ फिल्म कतिको रमाइलो बन्छ भन्ने कुरा अब सहनिर्माता सन्दीप उप्रेती मनिष खत्री आउनु होला प्लिज यो चिन्ह गरौँ टेक्निकल सुपरभाइजर दशरथ गिरी दशरथजी सिनेमाटोग्राफरमा रामेश्वर कार्की रामेश्वरजी अनलाइन एडिटर मिलन काप्रे
मिलनजी सहायक निर्देशक सागर चलाउने अस्मिता लामिछाने सुशांत पीसी निर्माण नियन्त्रक नियन्त्रक कुलदीप अधिकारी सहायक निर्माण नियन्त्रक नीरज चौधरी यो टिमलाई म सरस्वती पहिला बोलाउँछु यसरी यता बसाइदिनुहोस् सबैजना मेकअप आर्टिस्ट प्रेम भुजेल ड्रेसम्यान सुरेश पोखरेल सहायक ड्रेसम्यान ईश्वर देवकोटा शर्मा हेयर डिजाइनर एलिजा सिजवाल कला निर्देशक सुदीप घिसेन खुसी लाग्यो आज जति पनि नाम लिइरहेको छु सबैजना उपस्थित हुनुहुन्छ यो खुसीको कुरा नभएदेखि प्राय कार्यक्रमहरूमा नाम दिँदै जान्थेँ म उपस्थिति कम देख्ने तर आज सबैलाई देख्न पाइरहेको छु अलि यता मिलेर बसौँ न अलि अगाडि जाउँ उज्यालो उज्यालोमा फोटो पनि आओस् तपाईँहरू सबैको सहायक कला निर्देशक सिमोन लामा कोरियोग्राफर विक्रम स्वान दीपक मानसिंह ध्वनिमा सागर घिमिरे सङ्गीतकार सुरज पण्डित श्रीकृष्ण बम मल्ल बुलेट फ्लो आधा सुर आरजे मिस्टर प्रिन्स अघि यी नामहरू सुन्दाखेरि विदेशी नाम पनि हो भन्दा होइन स्वदेशी नाम भन्ने कुरा आएको थियो सबै स्वदेशी नाम सुन्दाखेरि अलिअलि विदेशी तपाईँलाई लाग्ला गायक गायिकामा सुरज पण्डित मेघा श्रीराम दालधन श्रीकृष्ण बम मल्ल र गीतकारमा सुरज पण्डित स्वाति सिन्हा बुलेट फ्लो श्रीकृष्ण बम मल्ल मिस्टर प्रिन्स गीतकारहरू हुनुहुन्छ एक्चुली मिलाउँ त फोटो खिच्नका लागि सजिलो हुन्छ क्यामेरामा आफ्नै गरी र मिडिया कोअर्डिनेटर आकाश खड्का आकाश भाइ खोइ आकाश नारायण भण्डारी अस्मिता लामिछाने सन्ध्या पौडेल यो फिल्मको कलाकार मिस्टर भर्जन टिम हो एकचोटि टिम मिलेर फोटो खिचाउँ त यो जम्बो टिम मलाई लाग्छ सम्भवतः पहिलोचोटि यसरी यो हलमा मैले बोलाउन पाएको छु यति धेरै उपस्थिति एकचोटि यसो गरौँ न कोही कोही अगाडि पनि यसो बसौँ फोटोमा अठाउँ न यो त पछि यादगार हुन्छ यता अलि अगाडि जाउँ त यो फोटो एउटा फोटो सबै खिचाउने छ यो चाहिँ यादगार हो चलचित्रको बारेमा कुरो के छ थाहा छ मिस्टर भर्जिन चाहिँ केही भर्जिन पात्रहरूको यौन मनोविज्ञानमा बन्न लागेको चलचित्र हो अब उक्त पात्रहरूको जीवनमा घटेका रोचक कुराहरूलाई हास्य व्यङ्ग्य र मनोरञ्जनको साथमा यस चलचित्रमा प्रस्तुत गरिनेछ मिस्टर भर्जिनको कुरा यो हो फोटोमा अटिन्छ अटिँदैन भनेदेखि म अलिक वरवर बोलाउँछु उहाँलाई अलिक टाइटलले कति ठुलो प्रभाव पार्छ भन्ने कुरा आज देखिँदैछ यहाँ अब निर्देशकजी भन्दा यतातिर आएँ म यहाँहरू सबैलाई नमस्कार बोल्नुपर्ने कुरा साथीहरूले बोल्नुपर्ने हो बोल्नु हो बाँकी कुरा साथीहरूले बोल्नुहुन्छ धन्यवाद अब मरिष्काजीको पनि कुरा बुझौँ थ्याङ्क यू मरिषजी नमस्कार यहाँ उपस्थित सम्पूर्णलाई थ्याङ्क यू सो मच यहाँसम्म आइदिनु भयो हाम्रो अनाउन्समेन्ट इभेन्टमा आफ्नो प्रेसियस टाइम मिलाएर साथमा क्राउडमा मेरो बेस्ट फ्रेन्ड पनि छ प्रकु प्रकृति सिज ओभर देयर थ्याङ्क यू सो मच प्रकु फर बिङ हियर अनि या रियली लुकिङ फरवर्ड टु वर्क विथ द टिम एकदम इन्ट्रेस्टिङ टिम एन्ड स्टोरी पाएको छु आइ एम रियली ग्ल्याड थ्याङ्क यू विशारद सर स्पेसली फर चुजिङ मी यो मुभीमा फर द पर्टिकुलर क्यारेक्टर सो या थ्याङ्क यू क्वेसन सोध्न मन लाग्यो मरिष्कालाई भोलाराजी यता हुनुहुन्छ कमलमणिजी त्यता हुनुहुन्छ विजयजी यता हुनुहुन्छ होइन अब यता गौरवजी हुनुहुन्छ उहाँहरू चारजनामा चाहिँ कोसँग चाहिँ रोमान्स गर्न पाए हुन्थ्यो जस्तो लाग्छ अब तिनजनामा चारजनामा कसैको पनि अनुभव छैन मेरो हल्का अनुभव छ होइन भर्जिनिटी तोड्ने अब के भनौँ भन्ने हो म गौरवतिर लागौँ फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजना आइदिनु भएकोमा र
रामबाबु दाई हेमन्त होइन मेरो भाइ सुलभ पनि आएको छ यहाँ. थ्याङ्क यू सो मच. अघि नै आउने बित्तिकै मेरो पत्रकार साथीहरू अरूहरूले यो कास्टिङ सँग मिस कास्टिङ चाहिँ तपाईँ नै हो भने आएन किन. तर यो कुरा विशारदलाई सोध्नुपर्छ, विशारदले मलाई किन कास्टिङ गर्यो. तर मैले उसलाई यति विश्वास चाहिँ दिएको थिएँ कि जुन दिन मैले यो मुभी साइन गरेँ लाइक इट्स बिङ लाइक फोर मन्थदेखि चाहिँ म भर्जिनै छु क्यारेक्टरमा बसेको. थ्याङ्क यू. यिनले कामेर कामेको देखेर भर्जिनिटी तोड्ने छैन यिनले. माइकमै काम छन्. बडो गजब रमाइलो. यो यो फिल्म एडल्ट फिल्म भन्थ्यो सबैको लागि हो होइन? यताको कुरा आइसके पछाडि के हो भन्ने लागेर हाम्रो सङ्गीतकार श्रीकृष्ण बम्मल्लजी पनि आउनु भएको छ. आउनुहोस् यता तपाईँ आउनुहोस्. अब उहाँ सङ्गीतकार यहाँ छेउमा आइसके पछाडि तपाईँलाई चाहिँ म एउटै जिम्मा लाउँछु काम. श्रीकृष्ण भाइलाई गीत गायक पनि सङ्गीतकार पनि होइन त आज जे पर्ला पर्ला अलिकति गुनगुनाइदिउ. थ्याङ्क यू. नमस्ते. नमस्कार सम्पूर्णलाई. म मिस्टर भर्जिनमा एउटा मात्र गीत रमाइलो गीत सङ्गीत गर्ने लेख्ने अनि आफैले गाउने पनि अवसर पाएको छु. विश्वराज सर थ्याङ्क यू सो मच. सम्पूर्ण टिमलाई यसमा अनि मेरिना राईज्यूले गाउनुभएको छ. म थोरा सिकारीको हातमा आज मिठो सिकार पर्यो. हे सिकारीको हातमा आज मिठो सिकार पर्यो. हे एउटै माट्याङ्ग्राले भुइँमा दुईटा चरी झर्यो. डाँडैको मिलैमा भएर जम्मा नाचौँ छम्मा छम्मा. हे डाँडैको मिलैमा भएर जम्मा नाचौँ छम्मा छम्मा. नाचन मैया नाच, हे नाचन मैया नाच. निशान नलगे माट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले. हे निशान नलगे माट्याङ्ग्राको सत्यानाश हुन्छ भन्थे बुढापाकाले. छेउमा फल्दा टिपी खान नसक्ने देखे बारे मेरै आँखाले. अरू हामीलाई थाहा छैन आज मायालाई भा छैन. डाँडैको मेलैमा भएर जम्मा नाचौँ. आफ्नो खेन्द्रजी हुनुहुन्छ. हामी पिपीलाई र मुकेशलाई एकदम मिस गर्दैछौँ. सो उहाँहरूले लाइभ यहाँ हेर्दै हुन्छ अनि वी लभ यु. र यो स्टोरी डेभलप हुँदाखेरि म एभरेस्टमा पढाइराखेको थिएँ र यो एउटा वर्कसपमा डिभाइस भएको कन्सेप्ट हो. र एभरेस्टमा जति पनि फर्स्ट ब्याचको एक्टिङ स्टुडेन्ट छ, विजय, स्नेहा, अजय, हिरा, सन्तोष यहाँ छन्. यो स्क्रिप्टको इनिसियल स्टोरी चाहिँ उहाँहरूले डेभलप गर्नुभएको हो. त्यसपछि त्यसलाई चाहिँ मैले अलिकति एक लेभलमा लगेपछि महेशलाई दिएँ. अनि जसरी अब यो स्टोरी के छ भन्ने कुरा जसरी महेशको लाइन सुन्नुभयो, उसको ब्याङ्क एकाउन्ट कुन कुन ठाउँमा छ त्यो चेकबाट थाहा हुन्छ. नाम सुन्दाखेरि डराउनु पर्दैन. तपाईँ फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ. जसरी यहाँ हामीले हाँसिराखेको थियौँ त्यस्तै नै तपाईँले रमाइलो गर्नुहुन्छ. यसो कम्प्लिटली कमेडी र एउटा राम्रो हामीले दुई घन्टामा तपाईँलाई एउटा राम्रो जर्नीमा लग्नेछौँ. र एउटा चिज तपाईँलाई म एस्योर गर्न चाहन्छु भने यो अहिलेसम्म नेपाली सिनेमामा आइराखेको फिल्ममा डेफिनेटली तपाईँलाई डिफ्रेन्ट हुनेछ. एउटा एक्सपेरिमेन्टल हो होइन? अनि एक्सपेरिमेन्ट दुई तरिकाले हुन्छ मलाई लाग्छ है. आइदर वी फेल अर वी पास होइन, बट वी निड टु एक्सपेरिमेन्ट इट. अनि हामीहरू सबैले यो र कमेडी मलाई लाग्छ कि वर्ल्डमा नै एउटा कमेडी यस्तो कन्सेप्ट हो कि सबैले मन पराउँछन्. नाम सुन्दाखेरि नै पछाडिबाट सुन्दै थिएँ सबैले एकअर्कालाई मिस्टर भर्जिन भनेको. र मलाई लाग्छ कि यो फिल्म आएपछि यो फिल्मले एउटा नेपाली मार्केटमा एउटा ठुलो बज चाहिँ डेफिनेटली क्रिएट गर्छ. स्क्रिप्ट एकदम राम्रो छ. जति पनि यहाँ टिम मेम्बर्सहरू छन् यिनीहरूलाई मैले धेरै सालबाट चिनिरहेको छु. भोलालाई भोला हेटौँडाबाट नै हो, म भोलालाई चिन्छु. कमल धेरै पहिलेको साथी हो. विजय भाइ होइन, अब गौरवले किन सिलेक्ट गर्यो भन्दाखेरि त हामीले स्क्रिप्ट लिएर मनिष्कासँग पुग्दाखेरि
हामीले किनभने मिस्टर भर्जिन नाम भन्दाखेरि नै धेरैजना अफेन्सिभ हुन्छन् होइन, र मलाई त्यस्तै मान्छे चाहिएको थियो जसले नाम सुन्दाखेरि रियाक्ट नगरोस् मेरो टिममा चाहिँ, किनभने जसले सुन्दाखेरि रियाक्ट गर्छ त्यसले पर्फर्म गर्न सक्दैन जस्तो मलाई फिल हुन्छ होइन। अनि टिम एकदम राम्रो छ, हामीहरू वर्कसपमा छौँ तर वर्कसपमा रिडिङभन्दा धेरै मान्छेको त्यो सिन आउने बित्तिकै लाफ्टर आउँछ कि। अनि मलाई के लाग्छ भने हामी पनि लेम्यान हौँ, हामी पनि अडियन्स हौँ कुनै फिल्मको, हामीहरू स्क्रिप्ट पढेर हाँस्दैछौँ भने डेफिनेटली अडियन्सले पनि हाँस्छन्। र यसमा महेश, हाम्रो महेश दवाडी जुन छ, अब उसको भर्जिनिटी यो फिल्मबाट थाहा होला धेरैजनाको, तपाईँले क्वेसन सोध्नु भएको थियो नि त, अनि यसको लागि चाहिँ वैशाख वेट गरौँ होइन, आफ्टर 4 to 5 मन्थ महेशलाई पसिना पुछ्न थाल्दै है। महेशको धेरै मेहनत छ र यो राइटिङको एउटा एक्सपिरियन्स चाहिँ के सेयर गर्छु, म इरिटेट पनि छु महेशसँग किनभने कहिलेकाहीँ एज अ डिरेक्टर धेरै कन्सेप्ट दिमागमा आउँछ, उसले लेख्न थालेपछि फेरि उसको सबै मोबाइल नम्बर नै स्विच अफ हुन्छ क्या, अनि के लाग्छ भने यसले लेखिराखेछ कि सुतिराखेछ थाहा हुँदैन क्या होइन। अनि तपाईँले महेशलाई राइटिङ दिनुभयो भने चाहिँ मोबाइल स्विच हुन्छ स्विच अफ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छ। यहाँ सुलभ पनि छ, सुलभ यही कम्प्लेन गर्दै थियो होइन कि महेशको फोन लाग्दैन। एनिवेज थ्याङ्क यू नरेश दाई, सबै टिमलाई, रामबाबु गुरुङ, पुरेन्द्र, सतीश दाई, हेमन्त, सबैजना आएकोमा धेरै धेरै धन्यवाद। सबै पत्रकार साथीहरूलाई लभ यु, हामीलाई सपोर्ट गरिराख्नुहोस्, वर्ल्ड वाइडले धेरै कुरा अरू लिएर आउँछ तपाईँहरूले, धन्यवाद। थ्याङ्क यू विशाल, अल द बेस्ट। र तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ भनेदेखि सोध्न सक्नुहुन्छ, नभएदेखि प्रोग्राम सकियो, के गरौँ। खेलेन्द्र सरले जुन भर्जिनिटी तोड्ने कुरा के अरे म्यारिड हुनुहुन्छ, सो यहाँ बस्ने कसैले उहाँलाई मन पराउँदै हुन्छ भने हि इज अलरेडी ब्रोक। के बोल्न खोज्दै हुनुहुन्छ, के बोल्न खोजे हो ओके, तपाईँहरूको केही त्यस्तो जिज्ञासा छ, समितिलाई स्वागत छ। को वचन यो हाम्रो फिल्म भनेको क्याटबाट थाहा हुन्छ, मिस्टर भर्जिन भनेको भर्जिन क्याटलको 6 साइकोलोजीलाई लिएर हामी बनाएको छौँ। मुभी चाहिँ धेरैजनाले मलाई भन्नु मुभीको झन्डाको बारेमा कुरा गर्दाखेरि, स्टोरीको बारेमा कुरा गर्दाखेरि, र 2-4 प्लट डायलगहरू कुरा गर्दाखेरि धेरैजना अफेन्सिभ पनि हुन्थ्यो, जस्तै 2-4 डायलग भन्नुभयो। जस्तै म यहाँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो मुभी भनेको 6 साइकोलोजी बेस्ड मुभी हो, 6 मुभी होइन। हाम्रो मुभी भनेको 3 क्यारेक्टरहरू जो आफैमा भर्जिन छन् र उनीहरू भर्जिनिटीको कारणले गर्दाखेरि उनीहरूको डेली लाइफमा उनीहरूले फेस गर्ने प्रब्लम्सहरू अब्स्ट्याकलहरू उनीहरूले कुन हदसम्म फेस गर्छन् र त्यो प्रब्लमहरू फेस गरिसकेपछि उनीहरूले आफूलाई अरू मान्छेहरू जस्तै नर्मल मान्छेको रूपमा चाहिँ आफूलाई अगाडि ल्याउनको लागि वा उनीहरूले जुन प्रब्लमहरू फेस गरिरहेको छन् त्यो त्यसबाट स्केप हुनको लागि उनीहरू एउटा जर्नी पनि छिन्छन्। ओभरअल मुभी चाहिँ एउटा जर्नी बेस्ड मुभी हो, अब त्यहाँले नम्बर हुन थियो मैले त्यति भने, जस अब त्यो जर्नीमा जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट डिफ्रेन्ट अब क्यारेक्टरहरू जन्मिँदै जान्छ र त्यो क्यारेक्टरहरूले चाहिँ मुभीमा अब र हाम्रो 3 भर्जिन क्यारेक्टरको जर्नीमा कस्तो खालको अब्स्ट्याकलहरू क्रिएट गर्छ त्यो नै हाम्रो मुभीमा चाहिँ अलिकति फनी तरिकाले देखाइएको छ, इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। र हाम्रो मुभीको चाहिँ सबै मुभी रेड लाइट एरियाको एउटा कथा भएको कारणले गर्दाखेरि रेड लाइट एरियाको दुवै पक्षलाई हामीले देखाइएको छ, मान्छेहरू अब किन त्यो जस्तै अब कोही सेक्स वर्करको बारे पनि देखिएको छ भने कोही मान्छेहरू त्यो लाइफ किन एक्सेप्ट गर्छन् या किन मान्छेहरू जान्छन् ती कुराहरूलाई पनि हामीले त्यो पार्टहरूलाई पनि हल्का हामी टच गरिएको छ। मुभीहरू टोटली भनौँ न अब त्यो बारेमा मात्रै देखाएको छैन, जस हामीले एउटा रेड लाइट एरियाको सबै कुराहरूलाई हामीले देखाएको छ। गाईले धेरै बजे भन्नुभएको छ, थ्याङ्क यू।